एउटा सपना थियो अर्थ सामले देखेको, त्यो सपनालाई साकार बनाइदिनु भएको छ हामी सबैजनाको श्रमदाताहरूलाई धन्यवाद गर्छ। अलिक रफरफ छु के गर्ने, यस्तै छु, तर जस्तै हो राम्रो छ, चलिराखेको छ हिजो आजको मार्केटमा, होइन चलिरहेको छ यही सही। ल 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 कति बोल्नु ल, त्यो नफाल्नु, त्यो भयो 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 भयो, पैसा त धेरै खाल्यो त, आम्मामामाम पैसै पैसा खै त सुन्दैन के खै त गङ्गल कराएको छ, उफालिराखेको छ, एकछिन रोक्नु नि, एकछिन रोक्नु ल, बोलौँ त ल, सुन्नु है त, अब एकछिन अब थोरै हुन्छ भने फेरि बिराम हुन्छ, बोल्नु है त है अलिकति ल ल ध्यान दिएर सुन्नु है, कता हो स्पिकर पनि अरूतिर सुनिन्छ हो ल, अब चाहिँ आज यो हाम्रो 2 मिनट चुप लाग्यो है, हाम्रो श्रम संस्कृति पार्कको थुप्रै एउटा क्षेत्रहरू छन्, कुम्भकर्ण, माछा पोस्रे, कञ्चनजङ्घा, मकालु, धौलागिरी, पौरव, सङ्कल्प, विश्वास, विभिन्न ठाउँहरू मध्ये ध्यान भाइ, यो हाम्रो अन्नपूर्ण क्षेत्र हो, यो अन्नपूर्ण क्षेत्रमा श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रमा हाम्रो एसएनएस चौतारो मासतिर एसडिपी रोज गार्डन, त्यसको उपतिर चाहिँ यो झाँक्री दह निर्माण भएको छ, यहाँदेखि यता अब यो संरचना निर्माण गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण देशमा रहनुहुने विदेशमा रहनु सबैतिरका आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि सुन्नु है, त्यस पछाडि मैले धन्यवाद दिनुपर्ने हुन्छ श्रमदाताहरूलाई, जो जसले आएर यहाँनिर आफ्नो समय कसैसँग पनि पुरा समय फुर्सदको समय हुँदैन, सबै बिजी हुन्छ, केटाकेटीलाई हेरौँ, केटाकेटी कम्ता बिजी हुँदैन, खेलेको खेलेकै गर्छ है, भनेपछि जो पनि बिजी छौँ त्यस्तो बिजी समयबाट पनि चुप लागौँ है यता है, त्यसले गर्दाखेरि त्यस्तो बिजी समयबाट पनि समय दिएर पसिना बगाएर मेहनत गर्नुहुने सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो एउटा झाँक्री दह भन्ने कन्सेप्ट हाम्रो रामकुमार रामप्रसादजीले ल्याउनु भयो, डिजाइनरजीले, उहाँलाई पनि धन्यवाद छ, र यहाँनिर विभिन्न तरिकाले सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले पछि अर्को सानसानै भए पनि कामहरू गर्दै अगाडि बढिरहेका छौँ, यो पनि यस्तै एउटा चिटिकै परेको काम हो, सानो खालको मसिनो काम हो, तर मसिनो काम भए पनि यसले केही कुराहरू चाहिँ हामीलाई थपिदिइराखेको छ, त्यसो भएको कारणले गर्दाखेरि हामी सानसाना काम गर्दै अगाडि बढिरहेका छौँ, होइन ठुलो त्यत्रो ठुलो काम नगरे पनि सानसानो कामहरू भए पनि गर्दै गर्दै धरानको पर्यटकीय स्थलहरूलाई बढाउँदै बढाउँदै आइरहेका छौँ, हेर्दा हेर्दै यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ बनेको छ, कहिलेकाहीँ यो सर्दो खोलाले अलिकति यताउता गर्छ घचाघुचुक, तर राम्रो छ,
यहाँ विभिन्न कुराहरू हामी देख्न सक्छौँ, बडो रमाइलो लाग्छ। पहिला आउँदाखेरि यतैभरि छाप्रा छुक्रीहरू थियो होइन, ऊ त्यहाँनिर चाहिँ के अरे ढुङ्गामा बसेर टायरमा बसेर तुम्बा खानुपर्ने त्यहाँ होइन, दिउँसै माथि राख्नुपर्ने, यता आएर छाति राख्नुपर्ने, त्यहाँ तलतिर तबसा पौडी खेल्नुपर्ने, अलिक तलतिर चाहिँ फेरि पानीको नाला मुहान हाम्रो घरमा हुने त्यो त्यो खालको स्थिति, त्यो खालको स्थिति लथालिङ्ग भाताभुङ्गको स्थिति थियो। त्यो भाताभुङ्गको स्थितिलाई चाहिँ चिटिक्क परेको बनाइयो। यो एउटा सपना थियो अर्क सामले देखेको, त्यो सपनालाई साकार बनाइदिनु भएको छ हामी सबैजनाको श्रम, श्रमदाताहरूको धन्यवाद। यतापट्टि जहाँनिर हाम्रो श्रम संस्कृति पार्कको राम्रो ध्यान दिउँ है, अलिक रफ रफ छ के गर्ने, यस्तै छ तर जस्तै हो राम्रो छ, चलिराखेको छ हिजो आजको मार्केटमा होइन, चलिरहेको छ यही सही। संस्कृति पार्कको गेट भएकोमा माथिबाट पहिरो आएको थियो सेतो खालको, अझै पनि आइरहन्छ। त्यहाँनिर हामीले श्रमदान चौतारी बनाउँदैछौँ, त्यहाँ पनि फेरि श्रमकै झझलको आउने चौतारी मजाको बन्दैछ। हेर्दा हेर्दै यो ठाउँ दुई वर्षभित्र, दुई वर्ष भनेको बेसरी लामो समय होइन है, दुई वर्ष भनेको बेसरी लामो समय होइन, तर त्यो छोटो समयभित्रै पनि हामीले यो ठाउँमा उल्लेखनीय देख्न सकिने, छाम्न सकिने, हेर्न सकिने तपाईँको चाहिँ परिवर्तन ल्याइदिएका छन्। यहाँनिर ट्याटपासँगले मितेरी पुल है, हाम्रो पूर्ण सर लगायत सबैजनालाई ध्यान दिउँ है, अब अलिकति धन्यवाद दिनुपर्छ मैले। उहाँहरूले चाहिँ यहाँनिर फाइनेन्सियल सपोर्ट गर्नुभयो, पैसा दिएर सपोर्ट गर्नुभयो, श्रम गरेका साथीहरूले श्रम पनि गर्नुभएको छ, अब मजाको एउटा पुल पनि छ। पारिपट्टि हाम्रो चाहिँ नि एसकेएस रक गार्डन अस्ति अलिकति क्षति पुऱ्याएको थियो, फेरि राम्रो बनायौँ, अझै राम्रो बनाउनु पर्ने छ है। त्यहाँ तलतिर त्यो निलो घर चाहिँ के होला भन्नुभयो, त्यो चाहिँ हाम्रो पावर हाउस हो, बिजुली निकाल्छौँ त्यहाँदेखि हामी है, बिजुली पनि निकाल्छौँ, तर त्यो कहाँ बाल्ने, खपत नहुने भएकोले निकाल्न छोड्यौँ। त्यस्तो पनि हुँदो रहेछ, उत्पादन धेरै भएपछि क्या, फुल धेरै भएपछि कहाँ बेच्ने बेच्ने भनेर या जतासुकै होस् है भनेर फालिन्थ्यो नि पोहोर, त्यस्तै हुँदो रहेछ। त्यहाँतिर बिजुली निकाल्नु पर्ने, अब कहाँ बाल्ने, बाल्ने ठाउँ छैन, त्यसले गर्दा ननिकालेको हेर्नु न, यस्तो भइसक्यो है यो चिज छ। र यतातिर हेर्दाखेरि यसो चाहिँ नि रमाइलो छ, रमाइलो छैन, रमाइलो छ कि छैन, हो यो रमाइलो त्यसै रमाइलो भएको हो र होइन, यो रमाइलो बनाउनको लागि दस नङ्ग्रा पसिना, दस नङ्ग्रा खियाएर दस धारा यता सुनौँ यता सुन, दस धारा हामीले चाहिँ नि पसिना बगाएका छौँ है, दस नङ्ग्रा खियाएका छौँ, त्यसै यो बनेको छ, त्यसै बनेको छ। यति मात्रै होइन, यो त सुरुवात हो है, महासागरमा एक थोपा मात्रै हो, त्यति धेरै काम गर्नुपर्ने छ जीवनभर, गर्नलाई हामी तयार छौँ त, हो तयार हुनुपर्छ। अब यहाँनिर यो एउटा मिथकीय पोखरी भन्यो, अब यो मिथक होला के झाँक्री र पाएको केही कथा होला, यो चाहिँ मलाई थाहा छैन, यो जसले उ गरेको हो उहाँलाई भन्नु होला भने सोध्नु होला। त्यहाँ तलतिर दुईवटा पऱ्यो कि काग हो गोद्ध, यसो पानी खाँदैहरू यसो पनि देख्छु, कलचौडा कलचौडा देख्छु होइन, हो त्यो देख्छु, त्यसको पनि केही होला। अब यो चाहिँ नि हाम्रो एउटा हेर्न पनि प्लस अलिअलि केही आस्था र केही हाम्रो मिथहरूसँग इतिहाससँग जोडिएको विषय पनि हो, त्यसो भएको कारणले पनि यसको महत्त्व फेरि अत्यन्तै धेरै छ होइन, यो चिज छ। अब हेर्दा हेर्दै त्यहाँनिर हेर्नु त त्यत्रो धेरै पैसा फालेर है, माछा थियो कता गएर कुरी पनि बनाइदिनु, सुत्छ होला नि माछा मेरो हातमा, यी सुत्दैन कि मै जस्तो त्यहाँ एउटा च्याप्रो ढुङ्गा पनि राखिदिनु, सुत्छ होला नि, अनि चारो पनि खुवाउनुपर्छ होला, यो पानी अब यहाँनिर बगिरहने भए पनि सङ्ग्लो हुन्छ, पछि यसको चाहिँ नि यो ऊ भएकोले दूषित भएर माछा मर्न पनि सक्छ। माछा लिएर सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु, अहिले कहाँबाट पो आएको छु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। अब यो हामीलाई धन्यवाद धन्यवाद भनेर हौसला बढाइदिनुहुने हाम्रो दाजु यतापट्टि काजीमान गुरुङ दाजुलाई पनि धन्यवाद छ। मौनता क्षेत्र तथा यो पनि त्यसैको अंश बनाएर चाहिँ यहाँहरूले निर्माण गर्नुभएको रहेछ, हाम्रो हिरामा दिदीलाई पनि धन्यवाद छ, उहाँ यता बसिराख्नु भएको छ है, र उहाँको टिम सम्पूर्ण
टिमलाई धन्यवाद छ, स्वतन्त्र दिदीबहिनी जसले चाहिँ यो रातो साडी लगाएर आउनुभएको छ, कति चाहिँ फेरि रातो साडी लाउन नभ्याएर त्यतिकै पनि आउनु भएको छ, होइन उहाँहरूलाई पनि फेरि स्वतन्त्र दिदीबहिनी नै हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद छ, होइन धन्यवाद छ तपाईँहरूलाई कति धन्यवाद भन्ने एउटा गीतै बनाउनु पऱ्यो भन्दैछु 5 मिनटको, त्यसमा चाहिँ शब्द चाहिँ धन्यवाद मात्रै हुन्छ अर्थ हुँदैन, है बा अझै बनाउँछु कि एकछिन भ्याउँछु भने बनाइहाल्छ होइन। र यसरी हामी चाहिँ नै सबै मिलेर गर्दाखेरि सबै कुरो सम्भव भइराखेको स्थिति छ, र यो पाहाको मुखभित्र कसैले पनि कोही अहिलेसम्म लगाएको छैन होला है, लगाएपछि चाहिँ के हुन्छ भने त त्यो सबै तलको पाउने हो कि होइन त्यस्तो पनि हुन्छ कि बा अब नियम के छ त्यो चाहिँ एकछिन अब उसले रामजीले भन्नुहुन्छ होला, पाहाको मुखभित्र बसेर त्यो सबै टिकट लान पाउने हो कि केही छैन, एउटा रमाइलो छ यो रमाइलो होइन, साथसाथै हेर्न लायकको कुरा होला। अब सबैभन्दा धेरै चाहिँ अब धेरै बोल्दिनँ, अब धेरै भइसक्यो 2 मिनट भने 20 मिनटमा आँट्यो, अब यतातिर हामीले बिरुवा रोपेका छौँ, यो बिरुवालाई चाहिँ संरक्षण गरौँ, पछि गएर यो बिरुवाहरू अत्यन्तै ठुलो भइसकेपछि यहाँनिर अत्यन्तै शीतल हुन्छ, चैत वैशाखमा पनि त्यो खोला त्यत्रो नआए पनि अलिकति सानो भए पनि आओस् न भन्ने हो मेरो। हिजोआज यतातिर हामीले घाँस दाउरा गर्न बन्द गराएको छौँ, घाँस दाउरा बाख्रा गाई चराएर सबै यता तहस नहस गरेर पनि फाइदा नभएन छ, त्यसले गर्दाखेरि स्ट्रिक गरेको छ, पारिपट्टि हाम्रो रक गार्डनको त्यो चिल्ड्रन पार्कहरू पनि बनाउँदैछौँ, यो सबै कुरा हामीले बनाउनु छ, अझै थुप्रै काम गर्नु छ, थुप्रै थुप्रै काम गर्नु छ। अब यस पछाडि म एउटा अर्को एउटा पार्क बनाउने जिम्मा दिनु पऱ्यो भन्दैछु, कसलाई दिनु पऱ्यो भन्दैछु भने त्यसको लागि चाहिँ मान्छेहरू छानेर एउटा समिति बनाउनुपर्छ भन्ने छ, त्यो अहिले तर के बनाउने भन्ने चाहिँ भन्नु र यति सब कुराहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, यस्तो पानी झरीमा पनि हामी भेला भयौँ। भोलि हाम्रो सुधार बार हो, बिहान फुल रोप्नु जाने हाम्रो सल्लाह छ, बिहान पनि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है, 6:30 को समयमा ग्रिनजीमा भेटेर त्यहाँबाट जाँदा हुन्छ, तल तिन कुनै तलतिर फुल रोप्न आउँदा हुन्छ, अब साह्रै धेरै पानी पऱ्यो भने चाहिँ हेरौँला, अन्यथा हामी जाने नै छौँ। बेलुकी भोलि 5 बजीको समयमा भेरेटारमा हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको के अरे उभिने कार्यक्रम हुनेछ, जसका लागि 4 बजी हामी ग्रिन टीमा भेट्दैछौँ, र ग्रिन टीमा भेटेर 4 बजी भेटेर सँगै जाँदाखेरि राम्रो, अथवा माथि नै आउँदा पनि राम्रो, तर माथि आउँदा अलिकति टाढै छ, सँगै जाँदाखेरि चाहिँ राम्रो हुन्छ भेट्नु भन्ने। र यसपालिको श्रमबार चाहिँ हामी यहाँ माथिको श्रम संस्कृति पार्कको माछा बुझ्ने क्षेत्रमा बङ्गै बगाइदिएको छ, कसरी बगाइदिएको छ अरे, बङ्गै बगाइदिएको छ, त्यसलाई चाहिँ चिटिकै टालिहाल्नुपर्छ है, चिटिकै टालिहाल्ने पर्सि श्रमबार चाहिँ बिहान 7 बजी नै हामी यहाँ फेरि ढुङ्गा बोकेर भेटिहाल्छौँ। कस्तो छ कस्तो छ जिन्दगी, घरै नजाउँ जस्तो होइन, श्रम गरिरहँ जस्तो, घर नजाउँ जस्तो, म 6 महिनामा म घर जाउँ कि भन्छु, फेरि अफिस छ है, बाटो भत्किएको देख्छु कि बनाउँदै बनाउँदै जाने जस्तो लाग्छ क्या, मन चाहिँ त्यस्तो हुन्छ, तपाईँहरूलाई पनि त्यस्तै जस्तो लाग्छ हो, अहिले कोही किन रात परिहालेको जस्तो लागिरहेछ होला होइन, अब के गर्ने प्रकृतिको नियम 24 घन्टा मात्रै छ हामीसँग, अब अँध्यारो हुन आएको, त्यसले गर्दाखेरि अब एकछिन भातहरू खानुपर्छ होला घरमा गएर होइन, केटाकेटी होला थुप्रैको, आमा बाउ होला, सासु ससुरा होला, अब दिदी बहिनी आउनु भएको छ, घर पनि हेर्नुपर्ने स्थिति छ, त्यसले गर्दाखेरि अब धेरै लामो बोलेर मैले भुलाइरहन चाहिनँ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि सलाम गर्न चाहन्छु, यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस् र यो देश निर्माण गर्ने अभियान हाम्रो अगाडि बढिरहोस् भन्ने शुभेच्छाका साथ मेरो भने यही राख्दछु, नमस्कार छ सबैको। यसरी कोइन खसाउने पैसा खसाउनेको यसरी यहाँ भिड देखिराख्नु भएको छ, सबैजनाले खसाउँछु भनेर तम्सिराख्नु भएको छ, यस्तो छ व्यवस्था। हाम्रो शिलाबाट हामी सुरु गर्छौँ उद्घाटनलाई चाहिँ, सम्पूर्णदाता श्रमदाताहरूलाई सम्मानका साथ हामीले पहिलो नम्बरमा
पर्दा उता उतारेर शिलान्यास गर्न आदि गर्नुहुन्छ माथि पाल धन्यवाद ठाउँको कारणले गर्दाखेरि सबै मिडियाकर्मीहरूलाई अलिकति गाह्रो होला त्यसको लागि हामी क्षमा चाहन्छौँ यो पढ्नुपर्ने होला यो पढेर गर्नुपर्ने होला झाँक्री तह स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारभरिका नाताहरूको आर्थिक सहयोगमा निर्मित यस मिथकीय कथाहरूमा आधारित झाँक्री तह विशुद्ध पर्यटकका मनोरञ्जनका लागि निर्माण गरी धराम उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूबाट मिति 2081 असोज 10 गते निर्माण सम्पन्न गरी उपमानहरूलाई हस्तान्तरण गरियो स्वतन्त्र दिदीबहिनी निर्माण समिति र चाहिँ नि के अरे श्रमदाता डिजाइनर रामप्रसाद राई सिक्तुङ खा भनेर लेखेको छ है धन्यवाद ताली बजाउनु पर्छ होला अब पहाडको पहाडको अन्नपान गर्नु नाम आदि भन्नु पर्छ यहाँबाट छिर्मेपा त कति देखिन्थ्यो पैसा खसाउने पैसा छिराउने बामा बाहिरै मात्रै खस्छ सबैको तामाङज्यूले सातवटा माछा ल्याउनु भएको छ त्यो माछा लगाइदिनु न आर्थिक अनुरोध गर्दछु तल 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 तल
माछा लगाइयो तपाईँको घरमा पाल्नलाई मुस्किल भइरहेछ भने लिएर यहाँ लगाइदिन सक्नुहुनेछ बुद्धिमगरज्यूले पहा हामीलाई पहाको लागि हामीलाई आर्थिक सहयोग गरिदिनु भएको थियो र एकछिन कृपया एकछिन साइलेन्स भइदिनु होला एकछिन एकछिन साइलेन्स गरिदिनु होला एकछिनमा रहनु होला पैसा एकछिन एकछिन सम्पूर्णमा म ध्यान आकर्षण गरेँ हाम्रा बुद्धि तामाङज्यूले जुन पाहाको लागि आर्थिक सहयोग गर्नुभएको थियो उहाँ आमाको नाममा गर्नुभएको थियो आमा चाहिँ भर्खर हालसालै अमेरिकामा निधाउनुहुनु भएको हुने कारणले गर्दाखेरि उहाँको आमाको उहाँको वैकुण्ठमा पास होस् भन्न चाहन्छौँ सम्पूर्ण हाम्रो झाँक्री दल निर्माण समिति र सम्पूर्ण हाम्रो सत्यनारायण समाज सचेत धनसम्म र यसरी अब हाम्रो कार्यक्रम पुनः मेलजुलको मन्तव्यतिर हामी जाँदैछौँ हेलो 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 पार्वती हेलो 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 राजनी हेलो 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 कोइन पाइन्छ 15 रुपैयाँ तिर्नुपर्ने हुन्छ हाम्रो चन्द्र बहिनीसँग छ 7 कोइन पाइन्छ 15 रुपियाँ तिर्नुपर्ने हुन्छ एक रुपियाँ बाहाको मुखमा जसले आएर छिराउँछ ऊ चाहिँ लक्किएस्ट अफ द डे पुरस्कार 2 रुपियाँ खालको छ फेरि 1 रुपियाँ खालको होइन 2 रुपियाँ खालको कोइन छ 7 लिनै पर्ने बाध्यता लिनै पर्छ 7 चाहिँ 7 भन्दा माथि जतिले दुई पाइयो 14 लिन नै पाइयो अहिले पाहाको मुखमा त्यो चाहिँ फ्याँक्ने हो फ्याँके जाँच्ने आजको चन्द्र बहिनीसँग 7 होला त्यो चाहिँ 15 रुपियाँको टिकट पाउनुहुन्छ तपाईँले 15 रुपियाँ पैसा 7 कोइन 2 रुपियाँ गोटा 2 रुपियाँ एउटा कोइन माला लिम्बूज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु अतिथि स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङजीलाई आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु
अतिथि सचे धराने समूहका प्रतिनिधि श्री जो छ उहाँले आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। सिरियलमा आएकोले गर्दाखेरि गल्ती हुन सक्छ है, त्यसको लागि